पढाउन सहज वातावरण हुन्छ भन्ने मुद्दालाई हामीले हिजोदेखि नै उठाउँदै आइरहेका थियौँ र भोलिका दिनमा हामी सबै एक ठाउँ उभिएर त्यो मुद्दालाई अगाडि बढाउन सक्यो भने अझ सहज वातावरण हुनसक्छ भन्ने हामीले ठानेका छौँ। हामीले तिनवटा सङ्गठनको तर्फबाट एउटा साझा प्रतिबद्धता तपाईँहरूको बिचमा लिएर आएका छौँ। हाम्रो मुख्य सरोकार, हाम्रो मुख्य चाहिँ गाइडलाइन त्यही साझा प्रतिबद्धता हुनेछ जो तिनवटा सङ्गठनले हामीलाई दिनुभएको छ। त्यही प्रतिबद्धताको जगमा उभिएर हामी अगाडि बढ्ने प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अन्य खास गरिकन राज्यले समानुपातिक विज्ञापन नीति लागू हुनुपर्छ। त्यसो भयो भने मात्रै चाहिँ मोपसँगका मिडियाहरूको चाहिँ प्रवर्धन र संरक्षण हुनसक्छ भन्ने मुद्दा पटकपटक पत्रकार महासङ्घले हामी पत्रकारहरूले उठाउँदै आयौँ। राज्यले समानुपातिक विज्ञापन नीति लागू गर्ने निर्णय पनि गर्यो, त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्न सकिरहेको अवस्था छैन। र एक वर्षमा करिब 4 अरबभन्दा माथिको विज्ञापन चाहिँ सरकारी विज्ञापनहरू जान्छ भन्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। तर त्यो विज्ञापनको ठुलो हिस्सा सीमित मिडियाहरू काठमाडौँका मिडियाहरूले मात्रै ओगटिरहेको अवस्था छ। त्यसलाई समानुपातिक ढङ्गले विभाजन गर्ने हो भने कम्तीमा एउटा मिडिया हाउसमा 1 लाखभन्दा माथिको विज्ञापन त्यहाँबाट प्राप्त हुनसक्छ भन्ने चाहिँ अध्ययनहरूले देखाइरहेको छ। हामीले यो मुद्दालाई चाहिँ अब जोडदार ढङ्गले उठाउनुपर्छ। 3 तहका सरकारहरू बनेका छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। अब स्थानीय सरकार र प्रदेश सरकार खास गरी कानुन निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छन्। यो प्रक्रियामा हामीले हाम्रा मुद्दा र सरकारहरूलाई कानुन निर्माणको प्रक्रियामै हामीले सम्बोधन गराउन सक्यौँ भने हाम्रा समस्याहरू हल गर्न सकिन्छ र पत्रकारिताको विकासको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने हामीले ठानेका छौँ। पत्रकारहरूको क्षमता र दक्षता अभिवृद्धिको निमित्त आम सञ्चार प्रतिष्ठान गठन हुनुपर्छ केन्द्र र प्रादेशिक तहमा पनि भन्ने आवाज उठिरहेको छ। सरकारले आम सञ्चार प्रतिष्ठान गठन गर्ने निर्णय पनि पटक पटक गरेको छ, तर हामी पत्रकारका सङ्गठनहरू विभाजित भइरहँदाखेरि त्यो प्रतिष्ठानको नाम के राख्ने भन्ने विषयमा हाम्रो सहमति बन्न नसक्दाखेरि प्रतिष्ठान गठन हुन सकिरहेको अवस्था छैन। अब हामी साझा रूपले चाहिँ एक ठाउँमा उभिएका छौँ, त्यस कारण ती प्रतिष्ठान गठन लगायतका सरकारहरूलाई सम्बोधन गर्नको निम्ति पनि सहज वातावरण बन्न सक्छ भन्ने हामीले ठानेका छौँ। सबै साथीहरूको सुझाव, परामर्श, सल्लाह, राय, निर्देशनको आधारमा हामी हाम्रो यो जिम्मेवारीलाई पुरा गर्ने बाटोमा